रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कालापानी क्षेत्रमा सीमा समस्या समाधान गर्न तयार रहेको भन्दै भारतद्वारा नेपाललाई पत्राचार। कालापानी क्षेत्र भने आफ्नै रहेको दावी। नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरणमा सार्वजनिक लेखा समितिद्वारा छानबिन सुरु। यति समूहद्वारा नियम विपरीत लुम्बिनीमा पनि होटल सञ्चालन। उखुको भुक्तानी 6 वर्षदेखि नपाएको भन्दै रौतहटका किसान काठमाडौँमा सर्लाही र रौतहटका करिब 12,000 किसान मर्कामा। पत्रकार जमाल खशोगीको हत्यामा संलग्न भएको आरोपमा साउदी अदालतद्वारा 5 जनालाई मृत्युदण्डको फैसला। बन्द कोठाभित्र गरिएको सुनवाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको ह्युमन राइट्स वाचको भनाई। र सहज प्रतिद्वन्दी चीनसँग खेल्दै नेपालले एसएससी इस्टर्न रिजन T20 प्रतियोगिताको सुरुवात गर्ने। नेपालको समूहमा आयोजक थाइल्यान्ड र मलेसिया। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भारतले कालापानी क्षेत्रको सीमामा समस्या रहेको स्वीकार्दै त्यसलाई समाधान गर्न तयार रहेको पत्र नेपाल सरकारलाई पठाएको छ। भारतले आफ्नो भूभाग दाबी गर्दै नयाँ नक्सा जारी गरेपछि नेपाल सरकारले विरोधमा कूटनीतिक नोट पठाउनुका साथै वार्ताको प्रस्ताव समेत गरेको थियो। नेपालको पत्रलाई 1 महिनापछि भारतले रेस्पोन्स गरेको हो। यसै साता नेपाल स्थित भारतीय दूतावास मार्फत सरकारलाई सम्बोधन गर्दै पठाइएको पत्रमा कालापानी सुस्ता क्षेत्रको समस्या सल्टाउन भारत तयार रहेको उल्लेख छ। वार्ताका लागि नेपालले यसअघि मितिसहित प्रस्ताव गरे पनि भारतले पठाएको जवाफमा भने मिति उल्लेख गरिएको छैन। पत्रमा आपसी समझदारीमा उपयुक्त मितिमा वार्ता गर्ने बेहोरा छ। यसअघि दुवै पक्षले तय गरेको परराष्ट्र सचिव स्तरीय संयन्त्रबाटै यो विषय हल गर्ने भनिएको छ। नेपालले पठाएको पत्रमा पनि यही संयन्त्रलाई क्रियाशील बनाएर वार्ता अघि बढाउने उल्लेख थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतबाट पठाएको पत्र पुष्टि गरे पनि पत्रको विवरणबारे भने उल्लेख गर्नु भएन। मन्त्री गेवालीले कान्तिपुरसँग भन्नुभयो, भारतबाट पत्र आएको छ तर त्यसमा के छ भन्ने कुरा अहिले भन्न मिल्दैन। परराष्ट्र सचिव शंकर बैरागीले पनि पत्रको बारेमा विस्तृत बताउन चाहनु भएन। बैरागीले भारतबाट यो विषयमा पत्र आउनु सकारात्मक भएको बताउनुभयो। सरकार निकट स्रोतहरूका अनुसार यसअघि 98% सीमा टुङ्गो लगाइसकिएको कालापानी र सुस्ता क्षेत्रको मात्रै सल्टाउन बाँकी रहेको प्रसङ्ग पत्रमा उल्लेख छ। भारतले पठाएको पत्रको आशय उल्लेख गर्दै स्रोतले भन्यो, नेपाल र भारत बीचको सिमानामा देखिएको 98% समस्या समाधान भएको छ। कालापानी र सुस्ता क्षेत्रको समस्या सल्टाउन हामी तयार छौं। 1 पृष्ठको सो पत्रमा सीमा समस्या छिट्टै टुङ्गो लगाउनुपर्छ भन्नेमा भारत सहमत रहेको उल्लेख छ। पत्रको पहिलो बुँदामा भारतले कालापानी क्षेत्र आफ्नै रहेको दाबी गरेको छ। यद्यपि यो भूमिलाई विवादित भूमिका रूपमा पनि उल्लेख गरेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल ट्रस्टको जग्गा लिजमा दिने सरकारको निर्णयमाथि छानबिन गर्ने भएको छ। समितिको हिजोको बैठकले गोकर्ण फरेस्ट रिसोर्ट र दरबार मार्गको जग्गा भाडामा दिने निर्णयमाथि छानबिन गर्ने भएको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले भन्नुभयो, समितिमा दुवै निर्णय शंकास्पद र गम्भीर प्रकृतिको भन्दै सदस्यहरूले कुरा उठाएपछि 1 साताभित्र कागजात मगाउने निर्णय भएको छ। सम्झौता र त्यसको औचित्यमाथि छानबिन अघि बढाउँछौं। अध्ययनका आधारमा अन्य क्षेत्रमा भाडामा दिँदा भएका निर्णय पनि हेर्नुपर्ने हुन्छ। गोकर्ण रिसोर्ट क्षेत्रको जंगल प्रयोग गर्ने अवधि 6 वर्ष बाँकी नै रहँदा 25 वर्षका लागि फेरि यति होल्डिङ्स प्रणालीलाई समय थप्ने सरकारको निर्णय विवादमा परेको हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल अध्यक्ष रहेको नेपाल ट्रस्टको सञ्चालक समितिले गरेको सिफारिसका आधारमा मन्त्री परिषदले समय थप गर्ने निर्णय गरेको हो। यसैबीच यति समूहले नियम विपरीत लुम्बिनी क्षेत्रमा होटल सञ्चालन गरिरहेको छ। यहाँको सबैभन्दा पुरानो होटल होकेको व्यवस्थापन 4 वर्ष यता यतिले गरिरहेको हो। लुम्बिनीकै बिहार क्षेत्रमा समूहका दिवंगत अध्यक्ष आङछिरिङ शेर्पाको स्मृतिमा बिहार बनाउन लागि छ। त्यसका लागि कोषले करिब 4 बिघा जग्गा दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 4 मा बिहारको शिलान्यास समेत गरिसक्नु भएको छ। कोषको विनियमावली अनुसार जसले सञ्चालनका लागि सुरुमा सम्झौता गरेको छ उसैले मात्र होटल चलाउन पाउँछ। कागजी रूपमा होटल सञ्चालनको जिम्मा होके क्लब्स अफ जापानसँग छ। व्यवस्थापन परिवर्तनबारे लुम्बिनी विकास कोषले अनभिज्ञता प्रकट गरेको छ। मध्य अवधिमा आएर सम्झौता हेरफेर नहुने कोषले जनाएको छ। व्यवस्थापन फेरिएको बारे कतै जानकारी नभए पनि होटलको वेबसाइटमा सम्पर्कका लागि यति कम्प्लेक्स काठमाडौँ उल्लेख गरिएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भारतले नेपाली भूभाग मिचेको र नेपाल ट्रस्टको सम्पत्ति प्रयोगमा भएका अनियमितता सम्बन्धमा सरकारसँग जवाफ माग गरेको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा विपक्षीले मात्रै होइन सत्तापक्षले समेत यी दुई विषयमा चासो राखेका छन्। कांग्रेस सांसद बद्री पाण्डेले सबै राजनीतिक दलले सरकारको हात बलियो बनाउँदा पनि भारतले मिचेको नेपाली भूभाग फिर्ता ल्याउन नेपाल सरकारले पहल कदमी लिन नसकेको भन्दै आपत्ति जनाएका थिए। भारतले आफ्नो नक्सामा राखेको नेपालको करिब 395 वर्ग किलोमिटर जमिनले नेपालको सीमामाथि दावा बोलिरहेको सांसदहरूको भनाइ थियो। सत्ता पक्ष नेकपाका सांसद चक्र प्रसाद स्नेहीले पनि सीमा विवादबारे संसदमा सवाल उठाउनु भएको थियो। भारतसँग कूटनीतिक तरिकाबाट समस्या समाधानमा सरकारले पहल कदमी लिनुपर्ने उहाँको भनाइ थियो। नेपाल ट्रस्ट अन्तर्गत गोकर्ण रिसोर्ट र त्यसले उगटेको जग्गा लिजको अवधि 6 वर्ष बाँकी छँदै नवीकरण गरिएको र दरबार मार्गको जग्गा थोरै राजस्व लिएर एउटै व्यापारिक समूहलाई दिएको प्रकरणमा अहिले चर्काचर्की भइरहेको हो। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्याकेजमै भागभण्डाको प्रयास सफल नभए विधान अनुसार अघि बढ्न सभापति शेरबहादुर देउवालाई दबाब दिने रणनीति बनाएको छ। महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा हिजो बसेको पौडेल पक्षको बैठकले सभापति देउवाले विधान विपरीत पार्टी सञ्चालन गर्न खोजेको निष्कर्ष निकालेको हो। महाधिवेशनको कार्यतालिका विभाग र भ्रातृ संस्था गठनको विषयलाई लिएर 2 सातादेखि कांग्रेसमा कलह चुलिएको छ। महाधिवेशन कार्यतालिका नल्याइएको भन्दै पौडेल पक्षले मङ्सिर 26 गतेदेखि केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गर्दै आएको छ। सहमति जुटाउन भन्दै पछिल्लो पटक पुस 10 सम्मका लागि बैठक स्थगित गरिएको छ। देउवा र पौडेल पक्ष महाधिवेशनको कार्यतालिका विभाग नेवी संघ र तरुण दल गठनको मुद्दालाई प्याकेजमै सहमति गर्ने भन्दै निरन्तर संवादमा छन्। पछिल्लो पटक नेवी संघको भागभण्डामा केन्द्रित छ। नेवी संघको भागभण्डामा अहिलेसम्म दुवै पक्ष टसमस नभएपछि आगामी बैठकसम्म पनि सहमति जुट्ने सम्भावना क्षीण हुँदै गएको पौडेल पक्षीय एक केन्द्रीय सदस्यले बताए। दुवै पक्षका वार्ता टोलीले भने सहमति हुने दावी गर्दै आएका छन्। कांग्रेस उपसभापति विमलेन्द्र निधिले सहमतिबाटै सबै विवाद हल गर्ने प्रयास जारी भएको बताउनुभयो। फिलिपिन्स, कम्बोडिया, मलेसिया र श्रीलङ्का लगायत एसियाली मुलुकहरूमा साइबर अपराध गरेर भागेका 122 जना चिनिया नागरिक नेपालबाट पक्राउ परेका छन्। ती मुलुकमा धमाधम कारबाही हुन थालेपछि केही समय अघि भागेर यता आएको गिरोहलाई प्रहरीको विशेष अपरेसन टोलीले हिजो काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। नेपालस्थित चिनिया दूतावासको गोप्य सूचनाका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय अपराध महाशाखा र महानगरीय प्रहरी परिसर काठमाडौँ को संयुक्त टोलीले मनमैजु, बाँसबारी र बुढा नीलकण्ठका 10 वटा घरमा छापा मार्दा गिरोहका सदस्यहरू पक्राउ परेका हुन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तम सुवेदीका अनुसार मनमैजुमा 8 तले एउटा सहित 10 वटा घरमा एकैपटक छापा मारिएको हो। त्यस्तै बुढा नीलकण्ठमा 2 र बाँसबारीमा 3 वटा घरमा छापा मारिएको थियो। बाँसबारीमा उनीहरूले भाडामा लिएको एउटा घर वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालको भएको पाइएको एसएसपी सुवेदीले बताउनुभयो। पक्राउ परेका अधिकांश 45 वर्ष मुनिका छन्। पक्राउ परेकाहरूलाई काठमाडौँ परिसर तथा महाराजगञ्ज र बुढा नीलकण्ठ प्रहरी वृत्तको हिरासतमा राखिएको छ। अपराध धन्दा सञ्चालन गर्न उनीहरूले चलनचल्ती भन्दा तेब्बर तिरेर घर भाडामा लिएको पनि खुलेको छ। चिनियालाई सघाउने नेपाली गिरोहको पनि खोजी भइरहेको छ। चिनिया नागरिक पक्राउ गरिएको विषयमा नेपालस्थित चिनिया दूतावासलाई जानकारी गराइएको र यस विषयमा दूतावासका कर्मचारीसँग अनुसन्धानका लागि थप परामर्श गरिने प्रहरीले जनाएको छ। उच्च स्रोतका अनुसार केही महिना अघि नै साइबर अपराध विरुद्धको अपरेसनका शंकास्पद व्यक्तिको पहिचान गर्न चीनबाट अनुसन्धानका लागि विशेष संयन्त्र काठमाडौँ आएको थियो। सो संयन्त्रले गिरोहको सक्रियता पत्ता लगाएपछि नेपाल सरकारलाई जानकारी गराएको थियो। गिरोहले चीनको अर्थतन्त्रमा असर पुग्ने गरी बैंकिङ कसुर, गैरकानूनी अनलाइन व्यापार, हुन्डी, ग्याम्बलिङ लगायत अपराधको धन्दा चलाइरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले ओपिसी सिमेन्टको नयाँ गुणस्तर मापदण्ड कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले गत असार 18 मा नेपाल गुणस्तर परिषदबाट निर्धारित मापदण्डले सिमेन्टको गुणस्तर घट्ने निष्कर्ष निकाल्दै त्यसलाई लागू नगर्न निर्देशन दिएको हो। समितिले ओपिसी सिमेन्टको 2055 जेठ 5 मा निर्धारित पुरानै गुणस्तर मापदण्ड कायम गर्न निर्देशन दिएको हो। पुरानो मापदण्ड इन्सोल्युबल
रेसिड्युको मात्रा 2% र म्याग्नेसियम अक्साइड MgO को मात्रा 5% रहेकोमा परिषदले IR लाई 4% र MgO लाई 6% बनाएको थियो। मापदण्ड बढाउँदा सिमेन्टको गुणस्तर कमजोर हुने विशेषज्ञहरूको रायका आधारमा समितिले पुरानै मापदण्ड कायम राख्न भनेको समितिका सचिव रोजनाथ पाण्डेले बताउनुभयो। पाण्डेका अनुसार समितिको यसअघिको बैठकमा सम्बन्धित क्षेत्रका विज्ञहरूले नयाँ मापदण्ड लागू नगर्न सुझाव दिएका थिए। जयनगर कोर्था रेल सञ्चालन मिति नजिकिए पनि स्टेशन काम गर्ने कर्मचारीको टुङ्गो नलाग्दा अन्यल बढेको छ। रेल विभागले 7 महिना अघिबाट कर्मचारी मागिरहे पनि तिनमा केही प्रगति भएको छैन। कर्मचारी माग अन्तिमबाट सञ्चालन गर्ने भनिएको रेलको समय धकेलिन सक्ने विभाग स्रोतले जनाएको छ। पहिलो चरणमा 8वटा स्टेशनका लागि 200 कर्मचारी माग गरिएको छ। विभागका महानिर्देशक बलराम मिश्रले भन्नुभयो, रेल त्यत्तिकै चल्दैन, चलाउन जनशक्ति चाहिन्छ। रेल आउने समय नजिकिँदै जाँदा भने हामी भने कर्मचारीमै अल्झिरहेका छौँ। जयनगर, इनरुवा, खजुरी, मैनाथपुर, बैदेही, पर्वा, जनकपुर, कोर्था, प्रिपाडी, बिजलापुरासम्मका लागि कर्मचारी चाहिने उहाँले बताउनुभयो। सबै कर्मचारी नेपालका लागि मात्र हो। तत्काल विज्ञापन खुलाएर कर्मचारी भर्ना गर्न सक्ने अवस्था छैन। लोकसेवा र अर्थ मन्त्रालयबाट सहमति आइसकेको छ। उहाँले भन्नुभयो, केही दिनभित्र कर्मचारीबारे मन्त्री परिषदबाट निर्णय हुनेछ। कर्मचारी नराखेसम्म रेल गुड्ने अवस्था छैन। करारमा कर्मचारी राखेर भए पनि रेल सञ्चालन गर्नै पर्छ। भ्रमण वर्ष नजिकिँदैछ। नेपाल राज्य एकीकरणको ऐतिहासिक सम्पदा गोर्खा दरबारको पुनर्निर्माण भने अझै अपुरै छ। शाहवंशीय इतिहासमा बुझाउने दरबारलाई 1990 को भूकम्पले हल्लाएको थियो। 2072 वैशाखको भूकम्पले थप क्षति गरेपछि पुनर्निर्माण थालिएको थियो। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी पसली शिवाको जेबी कन्स्ट्रक्सनको ढिला सुस्ती र पुरातत्व विभागको व्यवस्थाले ऐतिहासिक धरोहर अल्पत्र छ। 2074 कार्तिक 19 ठेक्का सम्झौता गर्दा 2076 मङ्सिरभित्र 4 तले दरबार बनाउनु पर्ने भनिएको थियो। सम्झौता अनुसारको म्याद सकियो, भुइँतलाकै काम पूरा भएको छैन। हालसम्म 30% मात्रै काम भएको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरि भूषालले बताउनुभयो। निर्माण ठेक्काको म्याद थप गराउन यति बेला प्रक्रिया चलिरहेको छ। सार्वजनिक खरिद ऐनको 8औं संशोधन अनुसार ठेक्का अवधिको 25% समय थप्न सक्ने प्रावधान छ। ठेकेदारले 1 वर्ष मागेका छन्। पुरातत्व विभागले 6 महिना म्याद थपिदिने तयारी गरेको छ। शक्ति र पहुँचको भरमा प्रदेश सरकारले मुस्लिम आयोग अध्यक्ष समीम मिया अन्सारी नेतृत्वको निजी उद्योगलाई उपलब्ध गराएको अनुदान खेर गएको छ। पशुवधलाई व्यवस्थित गर्ने भन्दै निजी उद्योगलाई प्रदेश सरकारले गत आर्थिक वर्षमा उपलब्ध गराएको करिब 61 लाख रुपियाँ अनुदान खेर गएको हो। उद्योगले आवश्यक कागजपत्र मिलाउन नसक्दा प्रदेश 3 सरकारबाट अझै 10 लाख अनुदान लगेको छैन। करिब 3 वर्षदेखि बन्द उद्योगलाई प्रदेश सरकारले हेटौडा उपमहानगरपालिकाको सिफारिसमा 71 लाख रुपियाँ अनुदान उपलब्ध गराएको थियो। हेटौडा औद्योगिक क्षेत्रभित्र बफेलो क्वालिटी फूड प्रालीमा व्यवस्थित बधशाला सञ्चालनमा ल्याउने घोषणा सहित प्रदेशका मुख्यमन्त्री डोरमडी पौड्यालले उद्घाटन गर्नुभएको थियो। उद्योगमा विद्युत बक्यौता र विलम्ब शुल्क 21 लाख गरी 88 लाख रुपियाँ बुझाउन बाँकी रहेको अवस्थामा प्रदेशले अनुदान रकम उपलब्ध गराएको थियो। औद्योगिक क्षेत्रले लाइन काटेर ताकेता गर्दा समेत सो बक्यौता उठाउन अहिलेसम्म सकेको छैन। त्रिभुवन विश्वविद्यालयमा करारमा कार्यरत श्रेणीविहीन कर्मचारी र चालकहरू स्थायी गर्नुपर्ने माग सहित आन्दोलनमा उत्रिएका छन्। उनीहरूले त्रिवी सेवा आयोगमा धरना दिनुका साथै दैनिक 2 घण्टा काम ठप्प पार्दै आएका छन्। दल निकट कर्मचारी संघ संगठनको साथ लिएर त्रिवी कर्मचारी संघले आन्दोलनको अगुवाई गरेको छ। सेवा आयोगले गत मङ्सिर 15 गते प्रशासकदेखि सहायकसम्म 62 पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको छ। श्रेणीविहीन कार्यालय सहयोगी र चालकको स्थायी पदपूर्तिका लागि विज्ञापन नगरिएकाले उनीहरू आन्दोलन उत्रिएका हुन्। यसअघि तत्कालीन उपकुलपति तीर्थराज खनिया नेतृत्वको त्रिवी कार्यकारी परिषदले निर्णय गरेर श्रेणीविहीन र कार्यालय सहयोगी सहित 887 कर्मचारीको पदपूर्ति गर्न सेवा आयोगलाई पत्रचार गरेको थियो। कर्मचारी संघका अध्यक्ष भोजराज राउतले कान्तिपुरसँग भन्नुभयो, कार्यकारी परिषदको निर्णय कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो माग छ, तर सेवा आयोगले गलत व्याख्या गरेकाले आन्दोलनमा उत्रिनु परेको हो।
ट्राफिक प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा मृत्यु हुनेमा पैदल यात्रु बढी छन्। मङ्सिरमा भएको दुर्घटनामा 17 जनाको मृत्यु भएकोमा 11 जना त पैदल यात्रु मात्रै छन्। साउनदेखि मङ्सिरसम्म 76 जनाको मृत्यु भएकोमा 34 जना पैदल यात्रीको मृत्यु भएको ट्राफिक प्रहरी महाशाखाले उल्लेख गरेको छ। पछिल्लो 5 महिनामा मात्रै 834 जना पैदल यात्रु सवारीको ठक्करबाट घाइते भएका छन्। अङ्गभङ्ग भएका गम्भीर घाइते मात्रै 143 जना छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 6 वर्षदेखि उखुको भुक्तानी नपाएको भन्दै रौतहटका उखु किसान काठमाडौँ आएका छन्। उखु उद्योगले भुक्तानी नगर्दा जग्गा लिलाम हुने अवस्थामा पुगेको भन्दै उनीहरूले हिजो अन्नपूर्ण सुगर मिलको कार्यालय घेराउ गरे। सर्लाही र रौतहटका करिब 12,000 किसानले भुक्तानी नपाएको उखु किसान संघर्ष समिति सर्लाहीका सचिव हरिश्याम रायले जानकारी दिनुभयो। बक्यौता रकम भुक्तानीबारे अन्यल भएपछि बाध्य भएर आफूहरू सम्पर्क कार्यालय घेराउ गर्न आउनु परेको उहाँले बताउनुभयो। सचिव रायले भन्नुभयो 2070 सालदेखि किसानले पैसा पाएका छैनन्। उद्योगबाट किसानले आर्थिक वर्ष 2075-76 सम्मको गरी करिब 50 करोड रुपियाँ लिन बाँकी छ। नेताको पहुँच भएका किसानले भुक्तानी पाएका छन् तर पहुँच नहुने पीडित भए। 150 किसान राजधानी आएका छौं, माग सम्बोधन नभए सिंहदरबार घेर्छौं। नियमित उखु तौल गरेको 15 दिनपछि किसानलाई भुक्तानी दिनुपर्छ। उखु क्रसिङ उद्योगले भने भुक्तानी दिनुको साटो ठेका पट्टामा लगानी गरेको किसानहरूको आरोप छ। अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाल हुन्। यसअघि प्रमुख जिल्ला अधिकारी प्रहरी र स्थानीय निकाय सहितको रहबरमा उखुको बक्यौता तत्काल भुक्तानी गराउने सहमति भएको थियो। बक्यौता रकम असार मसान्तर र नयाँ रकम कार्तिकसम्ममा भुक्तानी गरिसक्नुपर्ने सहमति भएको थियो तर सहमति कार्यान्वयन भएको छैन। भुक्तानी गर्न ताकेता गर्दा उद्योगीले थर्काएको किसानको गुनासो छ। रायले भन्नुभयो ताकेता गर्दा पनि समस्या समाधान भएन, पैसा माग्न जाँदा उल्टै थर्काई खानुपर्छ। एउटा किसानले 10 देखि 50 लाख रुपियाँसम्म लिन बाँकी रहेको उहाँले बताउनुभयो। उखुको भुक्तानी नपाउँदा आफ्नो 1 बिघा जग्गा लिलामको अवस्थामा पुगेको कार्यालय घेराउ गर्न आएका सर्लाहीका राम दरेश यादवको भनाइ छ। उखु किसानको हकहितका लागि नेपाल उखु उत्पादक महासंघ छ तर महासंघले आफ्ना नजिकको मान्छेको मात्रै कुरा सुन्ने गरेको किसानको आरोप छ। महासंघ मात्रैको भयो, किसानको समस्या कहिले मुख खोलेन। संघर्ष समितिका सचिव रायले भन्नुभयो। महासंघका अध्यक्ष कपिलमुनि मैनालीले भने महासंघले समन्वयकारी भूमिका मात्रै खेल्ने प्रस्ट्याउनुभयो। मैनालीका अनुसार सरकारी अनुदान र उखु उद्योगीको गरी किसानलाई करिब 2.5 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी छ। सरकारबाट गत वर्षकै 1 अर्ब 31 करोड रुपियाँ बाँकी छ। अघिल्लो वर्षको 2 करोड रुपियाँ अनुदान पनि बाँकी छ। श्रीराम सुगर मिलले मात्र किसानलाई 42 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। उखुको नयाँ क्रसिङ मङ्सिर अन्तिमबाट सुरु हुनुपर्ने हो तर पुस पहिलो साता बित्दा समेत सरकारले उखु समर्थन मूल्य नतोकिदिँदा क्रसिङ सुरु हुन सकेको छैन। समर्थन मूल्य तोक्न ढिलाइ भएपछि महासंघले गत वर्षकै मूल्यमा क्रसिङ गर्ने तयारी गरेको छ। जीवन बिमा गरे आयामी लाइफसँग ढुक्क छु म आज आयामी लाइफसँग भविष्यको चिन्ता छोडेर माएर बस्न सिके जीवन सुरक्षाको साथ छ आयामी लाइफसँग आयामी लाइफसँग। आयामी लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, भविष्य सुनिश्चित गर्दै इन्स्योरिङ फ्युचर। केन्द्रीय प्रसारण लाइन नपुगेका पाल्पाका 4 गाउँ हावाबाट निकालिएको बिजुलीले झिलिमिली छन्। त्यहाँका 143 घरधुरी 7 सरकारी कार्यालय र विद्यालयमा हावाबाट निस्किएको बिजुली बाल्न थालिएको हो। हावाबाट 15 र सोरालबाट 10 गरी 15 किलोवाट बिजुली उत्पादन गरेर 4 वटा गाउँमा पुर्याइएको छ। निस्ती गाउँपालिका 4, मितियालको काफल, रुक्से भन्ज्याङ, मौलाथर र भालटुङ गाउँमा हावाबाट उत्पादित बिजुली बालिएको हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको एक अदालतले पत्रकार जमाल खशोगीको हत्यामा संलग्न भएको ठहर गर्दै 5 जनालाई मृत्युदण्डको फैसला सुनाएको छ। सरकारी अभियोजनकर्ताका अनुसार घटनामा संलग्न अन्य 3 जनालाई जम्मा 24 वर्षको जेल सजाय सुनाएको छ। साउदी सरकारका कट्टर आलोचक खशोगीको सन् 2018 को अक्टोबर 2 मा टर्कीको राजधानी इस्तानबुल स्थित साउदी अरबको कन्सुलेटमा हत्या गरिएको थियो। अभियोजनकर्ताले नाम नखुलाइएका 11 जनामाथि हत्यामा संलग्न भएकोमा मुद्दा दायर गरेका थिए। संयुक्त राष्ट्रसङ्घीय अनुसन्धानकर्ताले खशोगीको हत्यालाई राज्यद्वारा गरिएको गैर न्यायिक हत्या भएको बताएका थिए। विशेष दूत एग्नेस कोलामर्डले खशोगी हत्या प्रकरणमा साउदी अरबका युवराज मोहम्मद बिन सलमानमाथि पनि अनुसन्धान गरिनुपर्ने बताएका थिए।
अमेरिकाको विमान निर्माता कम्पनी बोइङले आफ्नो प्रमुख कार्यकारी अधिकृत डेनिस मालनबर्गलाई पदबाट हटाएको छ। अत्याधिक बिक्री हुने बोइङ कम्पनीको 737 म्याक्स मोडेलका विमान दुर्घटनामा परेपछि प्रमुख कार्यकारी अधिकृत मालनबर्ग पूर्ण दबावमा थिए। बोइङले मालनबर्गको स्थानमा हाल कम्पनीका अध्यक्ष रहेका डेभिड काल्हुनलाई नियुक्त गरेको छ। बोइङले आफ्नो यस निर्णयलाई संस्थामा आत्मविश्वास पुनर्स्थापित गराउने कदमको रूपमा व्याख्या गरेको बीबीसीले जनाएको छ। दुर्घटनामा परि ज्यान गुमाएका यात्रुका परिवारले पनि बोइङको यस निर्णयलाई एउटा राम्रो कदम भनेका छन्। अब एउटा खेल प्रसङ्ग। सहज प्रतिद्वन्दी चीनसँग खेल्दै नेपालले एसिसी इस्टर्न रिजन टी20 क्रिकेट प्रतियोगिताको सुरुवात गर्ने भएको छ। एसियाली क्रिकेट परिषद एसिसीले सहभागी 8 राष्ट्रलाई 2 समूहमा राखी प्रतियोगिताको खेल तालिका हिजो सार्वजनिक गरेको हो। थाइल्याण्डमा हुने प्रतियोगिताका लागि समूह एमा रहेको नेपालले आफ्नो पहिलो खेलमा फेब्रुअरी 29 मा चीन विरुद्ध प्रतिस्पर्धा गर्नेछ। मार्च 1 मा आयोजक थाइल्याण्डसँग खेल्ने नेपालले समूह चरणको अन्तिम खेलमा मार्च 2 मा मलेसियाको सामना गर्नेछ। समूह बीबाट भुटान, म्यानमार, सिङ्गापुर र हङकङले प्रतिस्पर्धा गर्नेछन्। समूहका 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। तेस्रो स्थान र फाइनलको प्रतिस्पर्धा भने मार्च 6 मा हुने एसिसीले जनाएको छ। प्रतियोगितामा नेपाल सबैभन्दा बलियो टोली हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरका अधिकांश भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 52 मिनटमा भए भने सूर्यास्त भरे साँझ 5 बजेर 15 मिनटमा हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।